नमस्कार माउन्टेन समाचारमा स्वागत छ। म बिन्दु अधिकारी र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। टिकापुर घटनामा सर्वोच्चको फैसलाको पूर्ण पाठले ल्यायो तरङ्ग। सरकारको सिफारिसमा राष्ट्रपतिबाट भएको माफीले दुवै पक्षमाथि तिर्स्यो नैतिक प्रश्न। सत्तारूढ पार्टी बालुवाटार जग्गा प्रकरण सामसुम पार्ने दाउमा रहेको राप्रपाका अध्यक्ष लिङदेनको दाबी। पूर्व प्रधानमन्त्रीहरूलाई उन्मुक्ति दिने षड्यन्त्रको आशंका। रणनीतिक महत्त्वका ठूला जलविद्युत आयोजना अघि बढाउने प्रधानमन्त्री प्रचण्डको दृढता। 10,800 मेगावाटको कर्णाली चिसापानीको काम अघि बढाउने। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत लिँदै विश्वासको मतको प्रस्तावमाथि छलफलका लागि प्रदेश सभामा सोमबारको समय तोकियो। चालु आर्थिक वर्षको पहिलो महिना साउनमा बजेटको 2% खर्च, लक्ष्यको 6% राजस्व सङ्कलन भएको मालका नियन्त्रक कार्यालयको तथ्याङ्क। भारतको हिंसाग्रस्त उत्तर पूर्वी राज्य मणिपुरमा बन्दुकधारी समूहले दिन दहाडै चलाए गोली। गाउँको सुरक्षा गरिरहेका कुकी समुदायका 3 जना स्वयंसेवीको मृत्यु। र बुन्डेसलिगामा डेब्यू गरेका अंग्रेज कप्तान ह्यारी केनको गोलसँगै नयाँ सिजनमा बायर्न म्युनिकको विजय सुरुवात। वेर्डर ब्रेमेन 4-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। टिकापुर घटनामा 3 तहका अदालतबाट दोषी ठहर भई जन्मकैद सजाय पाएका रेशम चौधरीलाई राष्ट्रपतिबाट भएको माफीमाथि सर्वोच्च अदालतले गम्भीर प्रश्न उठाएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले चौधरीको सजाय माफी संविधान, कानून र न्यायको सिद्धान्तमाथि निर्मम प्रहार भएको सर्वोच्च अदालतको ठहरले राष्ट्रपति र प्रधानमन्त्रीको नैतिकता नै सङ्कटमा परेको छ। एक रिपोर्ट। 8 प्रहरी र 1 नाबालक मारिएको कैलालीको टिकापुर घटनामा रेशम चौधरीलाई प्रमुख योजनाकार मान्दै सर्वोच्च अदालतले फौजदारी कसुरलाई राजनीतिक आवरणमा उन्मुक्ति दिनु संवैधानिक व्यवस्थाको उल्लङ्घन भएको ठहर गरेको छ। सर्वोच्च अदालतले सार्वजनिक गरेको टिकापुर नरसंहारको पूर्ण पाठमा निर्दोष र निहत्या नागरिकको अकारण सामूहिक हत्या राजनीतिक घटना नहुने स्पष्ट पारेको छ। न्यायाधीश 2 आनन्द मोहन भट्टराई र नहकुल सुवेदीको इजलासले चौधरीलाई कैलाली जिल्ला अदालत र उच्च अदालत दिपायलले गरेको जन्मकैद सजाय 2080 जेठ 2 गते सदर गरेको फैसलाको पूर्णपाठमा घटना क्रूर र अमानवीय र सभ्य समाजमा सोच्नै नसकिने खालको भनी व्याख्या गरिएको छ। यसबाट घटनाको मुख्य दोषीलाई सजाय माफी दिने राष्ट्रपति रामचन्द्र पौडेल र सिफारिस गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्णयबाट संविधानको उल्लङ्घन भएको विश्लेषण गरिएको छ। न्यायालय, स्वतन्त्र न्यायालय, सर्वोच्च न्यायालय भनेर जुन खालको जनतामा एउटा विश्वास थियो, त्यो विश्वासमाथि कुण्ठित गर्ने काम नेपाल सरकार र नेपालको राष्ट्रपतिबाट भएको छ र यस्ता खालका गतिविधिले नेपालको न्यायिक इतिहासमा कालो धब्बा राजनीतिक कर्मीहरूले कालो धब्बा लाउन खोजेको प्रष्ट रूपमा देखिन्छ। यो कानुनी सिद्धान्त विपरीतको काम हो र यस्तो खालको काम कहिल्यै पनि नेपालको राजनीतिक र जुडिसियल सेक्टरमा अब देख्न नपरोस् भन्ने अभिलाषा न्यायकर्मीहरूको रहेको छ। जीवनदानको भिग मागेका 8 जना प्रहरी कर्मचारीलाई अत्यन्त अमानवीय क्रूर र निर्मम ढङ्गले ज्यान मारेको देखिन आई कसुर संहार रहित तवरले पुष्टि हुन आएको सर्वोच्चको ठहर छ। फैसलाको करिब 3 महिनापछि पुनः पाठ मार्फत सर्वोच्चले टिकापुर घटनामा जन्मकैदको सजाय तोकिएका चौधरीले माफी पाए पनि अन्य 3 जना भने अहिले कैद सजाय भोगिरहेको तर्फ पनि औँला उठाएको छ। सर्वोच्चले एउटै कसुरमा कसैलाई कारबाही र सजाय गर्ने, कसैलाई उन्मुक्ति दिँदा समाजमा व्याप्त ठुलालाई चैन सानालाई ऐन भन्ने भनाइ चरितार्थ भएको भनिएको छ। रेशम चौधरीको हकमा जुन माफी दियो त्यो गैर कानुनी छ, गैर संवैधानिक छ र यो कानुनी सिद्धान्त विपरीत छ।
भनेर जुन एउटा फैसला गरेको छ त्यो एकदमै स्वागत योग्य छ। यसबाट चाहिँ राज्यले चाहिँ आफ्नो राजनीतिक एउटा अभिष्ट पुरा गर्नलाई अपराधी त्यो ठहर भइसकेको व्यक्ति अथवा दोषी ठहर भइसकेको व्यक्तिलाई पनि माफी दिने जुन एउटा प्रचलन जस्तै गरेको छ त्यो चाहिँ अब बन्द हुन्छ कि भनेर चाहिँ आशा गर्न सकिन्छ। सर्वोच्चले फैसलामा विधिको शासन सुदृढ भइ नसकेको, समाजमा राजनीतिक शक्तिको आडमा आपराधिक कार्यलाई समेत राजनीतिक रूपमा दिने वा अपराधको राजनीतिकरण वा राजनीतिको अपराधीकरण गर्ने जोखिम सधैँ रहने औँल्याएको छ। अब हामी कहाँ के छ भने फैसला लेख्नलाई पनि 2 महिना 3 महिना समय लाग्छ। त्यो पूर्ण पाठैले आएको हो, त्यसले उल्टाइदिया होइन। उल्टाउनको लागि त फेरि नयाँ मुद्दा आउनुपर्छ। केही मान्छेहरूले गरेका पनि छन्, मुद्दा पनि गरेका छन्, यो भएन, मिलेन। सर्वोच्च अदालतको फैसला सरकारले उल्टाइदिनु मिलेन भनेर पनि मुद्दा गरेका छ। सर्वोच्चले फैसला जे गर्छ त्यो त सबैले मान्नै पर्छ नि। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको प्रस्ताव बमोजिम नै चौधरीलाई सजाय माफीको निर्णय गर्नुभएको हो। तर फैसलाको पूर्णपाठ मार्फत सर्वोच्चले गम्भीर अपराधमा दोषी ठहर भएकालाई राजनीतिक लेपसहित दिएको उन्मुक्तिमाथि प्रश्न उठाइदिएको छ। यसले सर्वोच्चमा विचाराधीन यसै सम्बन्धी मुद्दालाई स्पष्ट सैद्धान्तिक आधार र नजिर स्थापित गरिदिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले बालुवाटार जग्गा प्रकरणबारे सत्तारूढ पार्टीका बैठकमा घटना सामसुम पार्ने निर्णय भएको दावी गर्नुभएको छ। शुक्रबार भक्तपुरमा आयोजित चाँगु नारायण नगर अधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा मन्त्री परिषदको अध्यक्षता गर्नेहरूलाई पक्राउ गरी अनुसन्धानको आदेश दिए पनि सत्ता गठबन्धनले घटना सामसुम बनाउने निर्णय गरेको उहाँको दावी छ। ललिता निवास जग्गा प्रकरणको अनुसन्धान गर्ने प्रहरी अधिकृतहरूलाई सरुवा गरेर घटना सामसुम गर्न लागेको अध्यक्ष लिङदेनको आशंका छ। केही मानिसहरूलाई जेल हालेर ठुलै भ्रष्टाचारको विरुद्ध काम गरे भनेर सरकार डङ्गा पिटिराखेको छ। केही मानिसहरूमा भ्रम पनि होला यो सरकारले ठुलै काम गर्न लाग्यो कि के हो भनेर। आज आदेश अनुसार काम गर्ने, आफ्नो पैसा लगानी गरेर जग्गा किन्ने मानिसहरूलाई कारबाही गर्ने, थुनामा राख्ने सरकारले आदेश दिने मन्त्री परिषदको अध्यक्षता गर्ने मान्छेहरूलाई किन थुन्न सकेको छैन? अध्यक्ष लिङदेनले सरकार देशमा अकण्टक लुट मचाउने योजना बनाइरहेको ठोकुवा गर्नुभयो। यसैबीच गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारको सुशासन अभियान विरुद्ध भ्रष्टाचार र तस्करका संरक्षकहरूले घेराबन्दी गर्न र धम्की दिन खोजेको बताउनुभयो। गोर्खाको अजिरकोट गाउँपालिका 2 स्थित भच्चेकमा भच्चेक आधारभूत अस्पतालको उद्घाटन गर्दै मन्त्री श्रेष्ठले भ्रष्टाचार र तस्करका संरक्षकहरू घेराबन्दी गरिरहेको बताउनुभयो। उपप्रधानमन्त्री एवं गृहमन्त्री श्रेष्ठले ठग, तस्कर र भ्रष्टाचारीका संरक्षकहरूको धम्कीबाट आफू नडराउने, अप्ठ्यारोमा पार्न खोजे बरु सरकार छाड्ने सुशासनको अभियान कुनै हालतमा नरोक्ने समेत बताउनुभयो। सरकारलाई मन्त्रीलाई घेराबन्दीमा राख्छौ भनेर कसैले नसोचे हुन्छ, पदका लागि नभई देश र जनताको सेवा गर्न आएको भन्दै मन्त्री श्रेष्ठले जुन दिनसम्म सरकारमा रहन्छौं यो सुशासनको अभियान नरोकिने स्पष्ट गर्नुभयो। राजनीतिक परिवर्तनलाई सामाजिक आर्थिक परिवर्तनसँग जोड्नुपर्ने, त्यसका लागि सामाजिक न्याय सहितको समृद्धि सबै तहका सरकारको प्राथमिकता हुनुपर्ने र प्रधानमन्त्री प्रचण्डको मूल ध्येय पनि यही रहेको उहाँले बताउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल विद्युत प्राधिकरणको संलग्नतामा रणनीतिक महत्त्वका ठूला आयोजना अघि बढाउने दृढता व्यक्त गर्नुभएको छ। आगामी दिनमा 10,800 मेगावाट क्षमताको बहुआयामिक कर्णाली चिसापानी र 1,200 मेगावाटको बुढीगण्डकी जलाशय युक्त परियोजना जस्ता ठूला आयोजनाको निर्माण अघि बढाउने प्रधानमन्त्री प्रचण्डले दृढता व्यक्त गर्नुभएको छ। शुक्रबार नेपाल विद्युत प्राधिकरणको वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले ठूला र बहुउद्देश्य प्रकृतिका आयोजना अघि बढाउने सोच रहेको उल्लेख गर्नुभयो। योग्य र सक्षम जनशक्ति भएको नेपाल विद्युत प्राधिकरणको संलग्नतामा आगामी दिनमा 1200 मेगावाट क्षमताको बुढीगण्डकी जलाशय युक्त परियोजना तथा 10,800 मेगावाट क्षमताको बहुआयामिक कर्णाली चिसापानी जस्ता ठूला जलविद्युत आयोजनाहरूको निर्माण अघि बढाउने सोच र योजनाका साथ नेपाल सरकार अघि बढिरहेको अवस्था तपाईहरूसँग राख्न पाउँदा मलाई विशेष हर्ष र गर्वको महसुस भएको छ। मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा नै मेगा कुनै प्रोजेक्ट अगाडि बढाउने सपना देखेको थिएँ र त्यसमध्येको कर्णाली चिसापानी 10,000 भन्दा बढी मेगावाटको सपना थियो। बिजुली निर्यातका लागि समेत स्पष्ट लक्ष्य साथ सरकार अघि बढिरहेको जानकारी दिँदै प्रधानमन्त्री प्रचण्डले नयाँ विद्युत ऐन र अन्य आवश्यक नीति निर्देशिका ल्याउने स्पष्ट गर्नुभयो। ग्रिन हाइड्रोजन उत्पादन र प्रयोग सम्बन्धी नीति जारी गर्दै पनि उहाँले जानकारी दिनुभयो। कार्यक्रममा ऊर्जा मन्त्री शक्ति बहादुर बस्नेतले अब सामान्य पूर्वाधार र उज्यालोसँग मात्र सम्बन्धित नभएको भन्दै विद्युत निर्यात गरेर आर्थिक समृद्धि हासिल गर्ने दावी गर्नुभयो। प्रदेश अघि साथीहरूले भनिसक्नुभयो, यही आर्थिक वर्षमा 2टा प्रदेशमा आगामी आर्थिक वर्षमा कम्प्लिट गर्ने गरी पूर्ण विद्युतीकरण, जसलाई हामीले सबैको लागि ऊर्जा, सबैको लागि स्वच्छ ऊर्जाको सुनिश्चित गर्ने, ग्यारेन्टी गर्ने यो मिसनका साथ हामी काम गरिराखेका छौँ। विकासको लागि ऊर्जा र समृद्धिको लागि ऊर्जा, हामीले यो अभियान, यो मिसन अन्तर्गत पनि काम गरिराखेका छौँ। यो सामान्य पूर्वाधारको कुरा मात्र छैन, यसले समग्र मुलुकको। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले गत आर्थिक वर्षमा 12 अर्ब 33 करोड रुपियाँ नाफा आर्जन गरेको जानकारी दिनुभयो। यो सँगै प्राधिकरणको सञ्चित नाफा 36 अर्ब 66 करोड रुपियाँ पुगेको छ। कार्यकारी घिसिङले प्राधिकरणको प्राथमिक शेयर सर्वसाधारणलाई निष्कासन गर्ने योजना पनि सुनाउनुभयो। वार्षिक 12 अर्ब 33 करोड रुपियाँ नाफा आर्जन गरी सञ्चित नाफा 36 अर्ब 67 करोड पुगेको छ। सर्वसाधारणलाई समेत शेयर जारी गर्ने गरी प्राधिकरणको तेस्रो चरणको वित्तीय पुनर्संरचना प्रस्ताव स्वीकृतिका लागि सरकार समक्ष पेश गरिएको छ। प्राधिकरणको प्राथमिक शेयर सर्वसाधारणलाई निष्कासन गरी सङ्कलन गरिएको रकम मुख्य रूपमा ठूला जलविद्युत आयोजनाहरूको निर्माणमा लगानी गरिनेछ। प्राधिकरणको सम्पूर्ण सम्पत्तिको वास्तविक मूल्याङ्कन गराइएको छ भने क्रेडिट रेटिङ गर्ने संस्था इक्रा नेपालले प्राधिकरणको समग्र अवस्थाको अध्ययन गरी AA+ रेटिङ दिएको छ। कार्यकारी निर्देशक कुलमान घिसिङले कर्मचारीहरूको सेवा सुविधा वृद्धिको घोषणा पनि गर्नुभएको छ। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत लिनका लागि प्रदेशसभा सचिवलाई सूचना दिनुभएको छ। मुख्यमन्त्री थापाले विश्वासको मत लिनका लागि प्रदेशसभा सचिवालयमा शुक्रबार सूचना दिनुभएको हो। उपसभामुख सृजना दनुवारले विश्वासको मतको प्रस्ताव प्रदेशसभामा सोमबार दिउँसो 1 बजे छलफलका लागि समय तोकेको बताइएको छ। कोशी प्रदेशसभा नियमावली 2074 को नियम 128 बमोजिम विश्वासको मत लिने प्रस्तावको छलफल हुनुभन्दा 2 दिन अगावै प्रदेशसभा सचिवलाई सूचना दिनुपर्ने उल्लेख छ। तर उक्त नियमको उपनियम 3 मा सचिवले सूचना पेश गरेपछि सभामुखले बैठकमा विश्वासको मतको प्रस्ताव पेश गर्ने दिन र समय तोक्ने व्यवस्था छ। संवैधानिक व्यवस्था अनुसार मुख्यमन्त्री थापालाई भदौ 13 गतेभित्र प्रदेशसभाबाट विश्वासको मत लिइसक्नुपर्नेछ। 93 सदस्यीय प्रदेशसभामा गठबन्धन दल कांग्रेसका 29, माओवादीका 13, एकीकृत समाजवादीका 4 र जसपाका 1 गरी 47 सांसद छन्। उपसभामुख सहित एमालेका 40 र राप्रपाका 6 गरी 46 सांसद प्रतिपक्षमा छन्। उपसभामुख दनुवारले प्रदेशसभाको अध्यक्षता गरिदिएको अवस्थामा मात्रै मुख्यमन्त्री थापाले विश्वासको मत लिन सभामा बहुमत सिद्ध गर्न सक्नुहुनेछ।
तत्कालीन सभामुख बाबुराम गौतमको हस्ताक्षरले बहुमत पुर्याएर असार 21 गते मुख्यमन्त्री नियुक्त हुनुभएका कांग्रेस नेता थापा सर्वोच्च अदालतको आदेशले पदमुक्त भएपछि सभामुखलाई राजीनामा गराएर दोस्रो पटक साउन 16 गते मुख्यमन्त्री नियुक्त हुनुभयो। यसअघि नै कांग्रेस संसदीय दलको बैठकले मुख्यमन्त्री थापाले विश्वासको मत नलिएसम्म प्रदेश सांसदहरूलाई विराटनगर बाहिर नजान व्हिप जारी गरिसकेको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ बाँकी समाचार। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले देशलाई समृद्ध र विकासतर्फ अघि बढाउनु पर्नेमा जोड दिनु भएको छ। शुक्रबार काठमाडौँमा नेपाल निजामती कर्मचारी युनियनको कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले समृद्ध र विकासमा जोड दिनु भएको हो। स्थानीय सरकार कर्मचारीहरू सहित सबै मिलेर अब देशलाई समृद्ध र विकासतर्फ अघि बढाउनु पर्नेमा देउवाको जोड थियो। यो समृद्धितर्फ विकासतर्फ गाडी सार्नु छ। यो स्थितिमा बल्ल बल्ल कोभिडबाट मुक्त पाएको देश हो यो। फेरि डेभलप भइरहेको छ यहाँ समस्या। सबै कुरालाई ध्यानमा राखेर हाम्रो चाहिँ यो अहिले निजामती कर्मचारी संघले पनि अति गरेर अगाडि बढोस् र साथसाथै नेपाली कांग्रेसबाट प्रभावलाई सम्पूर्ण सहयोग सभापति देउवाले डेंगू संक्रमणको नियन्त्रण र रोकथाममा गम्भीर हुन सरकारको ध्यानकर्षण गराउनुभयो। कार्यक्रममा उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले संघीय निजामती सेवा ऐन ठूलो आर्थिक दायित्व पर्ने गरिएका सहुलियत र सुविधाहरूलाई समावेश गरेर नआउने स्पष्ट गर्नुभयो। अर्थतन्त्रको सुधारसँगै संघीय निजामती ऐनमा सम्बन्धित सुविधाहरू पनि विस्तार गर्दै जाने उहाँले आश्वासन दिनुभयो। यथार्थ कुरालाई स्वीकारेर त्यो खालको ऐनको निर्माणमा सकारात्मक आफ्नो सहयोग जुटाउनु पर्ने तपाईहरु सिङ्गो कर्मचारी युनियनसँग जोडिएका राष्ट्र सेवकको पंक्तिमा जोडिएका सबैको देशका प्रति जनताका प्रति यो मुलुकको बिग्रेको अर्थतन्त्रलाई उठाउनुको लागि हामी सबैले आफ्नो ठाउँबाट केही समयका लागि योगदान गर्नुपर्ने, केही समयका लागि त्याग गर्नुपर्ने मुलुकले मागेको छ। उपप्रधानमन्त्री खड्काले संघीय निजामती सेवा ऐनलाई प्राथमिकतामा राखेर चाँडोभन्दा चाँडो संसदमा दर्ता गर्ने प्रत्युत्तर जनाउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले देशको अर्थतन्त्र वैदेशिक रोजगारीमा निर्भर रहेको बताउनु भएको छ। शुक्रबार मन्त्रालयमा नागरिक समाज अभियानले वैदेशिक रोजगार ऐन परिमार्जनका लागि बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालको अर्थतन्त्र अझै केही वर्ष वैदेशिक रोजगारीमा निर्भर हुने दावी गर्नुभयो। मन्त्री भण्डारीले सरकारले अहिले वैदेशिक रोजगार ऐन संशोधन गर्न गृह कार्य गरेर टुङ्गोमा पुर्याउन लागेको समेत उल्लेख गर्नुभयो। जतिसुकै सरको चाहिँ नारा लगाएको पनि यथार्थ के छ भने चाहिँ केही वर्ष हामीले हाम्रो वैदेशिक रोजगारमा हाम्रो अर्थतन्त्र चाहिँ डिपेन्ड गर्नुपर्ने अवस्था भएको र अब यसलाई कसरी व्यवस्थित, कसरी सुरक्षित, कसरी मर्यादित गर्ने भन्ने विषयमा जुन चिन्ता र चासो यहाँले व्यक्त गर्नुभएको छ, म त्यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, तर सराहना गर्न चाहन्छु। अब यो विषयमा के छ भने हामीले पनि जति जे काम गरिरहेका छौँ, कतिपय विषयहरू छ तपाईँले अहिले जुन उठाउनु भएको विषयहरू छ त्यो विषयमा हामीले काम गरि नै राखेका छौँ। कतिपय विषय हामी यसलाई चाहिँ टुङ्गाइ नै राखेका छौँ त्यहाँनिर। र त्यसो हुनाले चाहिँ के छ भने यो सबै विषयलाई लिएर हामीले चाहिँ अगाडि बढ्नुपर्ने अवस्था भएको छ। नागरिक समाज अभियानको तर्फबाट मौजूदा वैदेशिक रोजगार ऐन 2064 परिमार्जनका लागि नागरिक स्तरमा संकलन गरिएको 6159 नागरिकहरूको हस्ताक्षर र ज्ञापन पत्र मन्त्री भण्डारीलाई बुझाइएको हो। ऐन परिमार्जनका लागि 18वटा शीर्षकको 28 पेजको प्रस्ताव समेत बुझाइएको छ।
वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले जलवायु परिवर्तनमा नेपालले प्रभावकारी काम गर्न नसकेको बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समिति बैठकमा मन्त्री महतोले कानुन योजना नभएका कारण जलवायु परिवर्तनमा नेपालले राम्रोसँग काम गर्न नसकेको बताउनु भएको हो। उहाँले अन्तर मन्त्रालय समन्वय नहुँदा पनि जलवायु परिवर्तनको क्षेत्रमा काम गर्न अप्ठ्यारो भइरहेको उल्लेख गर्नुभयो। मन्त्री महतोले जलवायु वातावरण लगायतसँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलनमा बुझ्दै नबुझिकन हस्ताक्षर गर्दा समस्या सिर्जना भएको बताउनु भयो। प्रत्येक वर्ष प्रत्येक यो कोपको मिटिङ होस् या हाम्रो कुनै इन्टरनेसनल सन्धि होस् त्यसमा गएर के गर्छौँ भने सबभन्दा बढी जान्ने भएर हामीले उनीहरूले जे भन्छन् त्यसमा हामीले साइन गरेर आउँछौँ। हामी आफ्नो बारेमा सोच्दैनौँ। त्यो साइन गरेर आइसकेपछि 45 वर्ष वन पुर्याउनु पर्ने, 50% पुर्याउनु पर्ने, 60% पुर्याउनु पर्ने, पुर्याउने त्यसमा साइन गरेँ। अनि त्यसको वापत हामीले के पाउने त? अनि त्यसको वापत हामीले पाउने कुरोमा हामी छोडिरहेका हुन्छौँ। तर के गर्नु छ गर्ने कुरामा प्रतिबद्धतामाथि प्रतिबद्धता छपेर अहिले विभिन्न प्रब्लम भएको हामीसँग त्यही हो। यसैबीच दिगो विकास तथा सुशासन समितिले वन पैदावारको व्यवस्थित उपयोगमा प्रभावकारी नीति बनाउन सरकारलाई निर्देशन दिएको छ। जैविक विविधताको संरक्षण गर्दै वन पैदावारको व्यवस्थित उपयोगमा र अनि यसलाई उपयोगमा चाहिँ प्रभावकारी नीतिहरू बनाउने, त्यसपछि कानुनहरू तर्जुमा गर्नुपर्ने, संशोधन गर्नुपर्ने, समसामयिक बनाउनुपर्ने पनि देखिएको छ। यसतर्फ चाहिँ मन्त्रालयको विशेष ध्यान पुगोस् भनेर हामी यसमा पनि हामी सुझावहरू चाहिँ दिन चाहन्छौँ। र यी समग्र विषयहरूमा चाहिँ अब यो अन्तर मन्त्रालयको चाहिँ कोअर्डिनेसन कमजोर देखिएको छ। वन मन्त्रालय र गृहको, वन र ऊर्जाको, अरू थुप्रै विकासीय मन्त्रालयहरूसितको थुप्रै कुराहरू छ। यी अन्तर मन्त्रालयलाई अझै समन्वय गर्ने कुरामा हामीले विशेष मन्त्रालयको तर्फबाट जोड बल होस्। सभापति पन्थले विश्व जलवायु सम्मेलनमा नेपालले प्रभावकारी तवरबाट सहभागी हुने गरी मुद्दाहरू विश्व सामु उठाउन र आपसी सहयोग गरी तयारी गर्न वन मन्त्रालयले निर्देशन दिनुभयो। जनप्रतिनिधिहरूको बेवास्ताका कारण कञ्चनपुरको प्रमुख पर्यटकीय गन्तव्य लिङ्गेश्वर धामको अस्तित्व नै सङ्कटमा परेको छ। जिल्लाको बेदकोट नगरपालिकाको उत्तरी चुरे क्षेत्रमा अवस्थित शिव लिङ्गेश्वर धाममा पुग्ने भक्तजन तथा पर्यटकमा कमी आएको छ। अहिले वर्षामा बाढीले 90% कटानी गरेपछि यो क्षेत्र अस्तित्व नै हराउने अवस्थामा पुगेको हो। एक रिपोर्ट। कञ्चनपुरको बेदकोट नगरपालिकामा पर्ने लिङ्गामा प्राकृतिक रूपमा पहाड खिएर बनेका शिवलिङ्ग जस्तै देखिने पहाडको दृश्य अवलोकन गर्ने तथा त्यस क्षेत्रमा पूजा अर्चना गर्नेहरूको भिड नै लाग्ने गरेको अहिले कथा जस्तै भइसकेको छ। कुनै बेला शिव लिङ्गेश्वर धामको अवलोकन भ्रमण गर्नेको घुइँचो लाग्ने गरेकोमा अहिले सुनसान हुँदै गएको छ। केही दिन अघिको बाढीले उक्त क्षेत्रमा निर्माण भएका मन्दिर मूर्ति समेत बगाउँदा अहिले भग्नावशेष मात्रै बाँकी छ। हामीले पठाएका भोट दिएका ती नेताहरूले बल्कि चासो दिया छैन कि के हो? चासो दियो भएपछि राम्रो हुन्थ्यो। के थोडा पोहोर साल उधार्यो, पोहोरै सालबाट तटबन्ध गरिदियो भए के गरिदियो भएपछि अहिले यति बगाउने थिएन। तर पोहोरको साल तटबन्ध गरेन, पोहोरको साल आधा बगायो, अहिले पुरै बगाइदियो। विगतमा जनप्रतिनिधिले पर्यटन प्रवर्धन गर्न सो क्षेत्रको विकास गर्ने उद्देश्यले बाटो, शौचालय तथा विश्राम स्थलको व्यवस्थाका साथै धार्मिक रूपमा आउने भक्तजनहरूका लागि धामको स्थापना गरेका थिए। तर हालका जनप्रतिनिधिले भने यसको संरक्षणमा चासो नदिँदा जीर्ण बन्दै गएको हो। स्थानीय सरकारले त त्यहाँ मात्रै हेर्नै नहेर्ने, ठेकेदार आफै बन्ने, त्यो कामै नचालु गर्ने, त्यस्तो स्थितिमा पारेर यहाँ डङ्गाडोल गरिरहेछ। हाम्रो यो पर्यटन क्षेत्र त गयो, हाम्रो यो आफ्नो गाउँ बस्ती पनि जानसम्मलाई बाढीले धाम क्षेत्र नै क्षत विक्षत पारेपछि स्थानीय व्यवसायीहरू पनि चिन्तित छन्। धुवा मुक्ता थियो यहाँको जाली के गरिदिएपछि हुन्थ्यो, यो सरकारले के गरेन। पहिलाको भन्दा त अहिले निल्छ के छैन बाबु। हाम्रो एकै पसल पनि अब जाउँ कि भन्ने मन लागेको छ, के हुन्न, 1 रुपियाँको पनि बिक्री हुन्न।
लिङ्गेश्वर धामको विकास र धार्मिक पर्यटनको प्रवर्धनका लागि भन्दै 2072 सालमा सिद्ध बैजनाथ समिति स्थापना गरिएको छ। सो क्षेत्रमा भौतिक निर्माणका कामको लागि बेदकोट नगरपालिकाले केही बजेट समेत व्यवस्था गर्दै आएको थियो, तर नयाँ स्थानीय तह आएपछि भने पुरै व्यवस्था गरिएको बताइएको छ। पूर्वको सरकारले राम्रो गरेको हो, तर यो सरकारले चाहिँ नि लिङ्गेश्वरको लागि कुनै मतलब ध्यान दिएको छैन। यदि हुनसक्छ भनेपछि हजुरहरू मार्फत म वडालाई नगरपालिकालाई स्थानीय सरकारलाई के भन्न चाहन्छु भनेपछि यो हाम्रो शिर हो, यसको कारणले हामी बसेका छौँ, यसैको मानव खाएको छौँ। यहीँबाट पानी गएर यही लिङ्गेश्वरकै माटोको कारणले यहाँनिर हामीलाई पानी भेटेको छ। यदि लिङ्गेश्वर हुन्थेन भनेपछि यो पानी तल छिरेर हामीले यो पानी नै भेट्न सक्थेनौँ। सो क्षेत्रको विकासका लागि भन्दै करोडौं रकम खर्चिए पनि पक्की तटबन्ध नबनाइदा लिङ्गा क्षेत्र कटानीको चपेटामा परेको हो। स्थानीय वडाले समेत सो क्षेत्रमा पक्की संरचना बनाउन कानुनी अडचन भएको भनिरहेको छ। हामी के भने कार्यपालिकामा राखेको कार्यपालिकाको विषयले बेदकोट धार्मिक लिङ्ग धार्मिक पर्यटन क्षेत्र भने एउटा 4 नम्बरको वडा मात्रै होइन, बेदकोटमा लिङ्गा भन्दा बेदकोटकै पर्यटकीय स्थल अहिले देशकै भएको छ भने यसलाई चाहिँ कार्यपालिकाबाट लगेर त्यो साथसाथको जुन ठेकावा छ यसलाई पनि कार्यान्वयन गराउनु, अनि वन्य के भएको हो, समुदायको के भएको हो भनेर त्यसपछि मात्रै हामीले त्यो यसलाई धार्मिक बन्न गाड्ने भने हामीले जिल्ला बन्न दिएर जिल्ला बन्न चाहिँ अगाडि बढाइरहेको छ। जिल्ला पनि अहिले सहयोग गरिरहेको छ, स्थानीय जनप्रतिनिधि हामी सहयोग गरिरहेछौँ। देश विदेशमा समेत चिनाएको शिवलिङ्गेश्वर धामको समयमै जीर्णोद्धार गर्ने र बाढीले क्षति भएका संरचनाहरू समयमै पुनर्निर्माण गर्दै धार्मिक पर्यटनको प्रवर्धनको विकल्प छैन। माउन्टेन टेलिभिजन एचडीका लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको रिपोर्ट। 200 बढी बङ्गलादेशी पर्यटकहरू चार्टर्ड जहाजबाट एकैपटक नेपाल भ्रमणका लागि आएका छन्। शुक्रबार 200 बढी बङ्गलादेशीहरूको टोली नेपाल भ्रमणका लागि आएको हो। बङ्गलादेशी पर्यटकहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल पर्यटन बोर्डका सदस्यहरूले स्वागत गरेका छन्। पर्यटकहरूलाई नेपाली पञ्चे बाजा गाजा सहित स्थानीय पहिचान झल्किने नाचगान प्रस्तुत गरेर स्वागत गरिएको हो। नेपालमा बङ्गलादेशबाट एकैचोटि यति धेरै पर्यटक आएको यो पहिलो पटक हो। शुक्रबार र शनिबार गरेर बङ्गलादेशबाट करिब 700 पर्यटकहरू नेपाल आउने बताइएको छ। पर्यटकहरूको स्वागतका लागि विमानस्थल पुग्नु भएका नेपाल पर्यटन बोर्डका प्रबन्धक सूर्य थापाले बङ्गलादेशबाट बिदा मनाउन उनीहरू विमान चार्टर्ड गरेर नेपाल आएका हुन्। बङ्गलादेशको एउटा ठुलो कर्पोरेट टिम आउँदैछ, 700 जना एराउन्ड चाहिँ उनीहरू नेपालमा चाहिँ एउटा उनीहरू कम्पनीको कन्फरेन्स पनि र त्यो सँगसँगै एउटा होलिडे प्लानको हिसाबले आउने हो र यसमा चाहिँ नेपाल पर्यटन बोर्डले उहाँहरूलाई एउटा फिल गुड हिसाबले वेलकम गर्ने हो। बङ्गलादेशी पर्यटक शेख अजरफ उद्दिदनले नेपाल घुम्नका लागि सही र राम्रो गन्तव्य भएको भन्दै स्वागत राम्रो पाएको र नेपाल घुम्न आतुर रहेको बताउनुभयो। So we are very excited to land in Nepal to see the beautiful weather, and we have seen the city from up above, which looks very beautiful. We'll be exploring Nepal for the following week. पर्यटकको आगमनले नेपालको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण सहयोग पुग्ने विश्वास लिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले शैक्षिक परामर्श संस्थाहरूले म्यान पावरको काम गरिरहेको आरोप लगाउनुभयो। शुक्रबार मन्त्रालयमा आयोजित एक कार्यक्रममा मन्त्री भण्डारीले शैक्षिक परामर्श संस्थाहरूले म्यान पावरको काम गरिरहेको आरोप लगाउनु भएको हो। उहाँले वैदेशिक रोजगारमा गएर अलपत्र पर्नेहरूमा अधिकांश 90% भिजिट भिसा र व्यक्तिगत भिसामा गएको उल्लेख गर्दै संस्थागत हिसाबमा जाने नेपालीहरू अलपत्र नपरेको दावी गर्नुभयो। मन्त्री भण्डारीले कतिपय नागरिकलाई कुन देश कहाँ हो भन्ने थाहा नभए पनि गाउँघरकै आफन्तको फन्दामा परेर ठगिने गरेको उल्लेख गर्नुभयो। उहाँले यस्ता विषयहरूलाई मध्यनजर गरेर वैदेशिक रोजगार विभागले कारबाही गर्ने अधिकारलाई अब प्रमुख जिल्ला अधिकारीलाई प्रत्यायोजन गर्ने तयारी भइरहेको बताउनुभयो। मधेसका मानिसहरूलाई चाहिँ कुन देश कुवेत कहाँ हो, कतार कहाँ हो, मलेसिया त्यो पनि थाहा छैन। अनि उसलाई डोराएर यहाँ लिएर आएको थियो त्यहाँबाट, अनि यो गर्ने भने चाहिँ त्यहाँका मान्छेले ठगेर अनि त्यो ठगाएर काठमाडौँमा आनन्दले चाहिँ नि मोज गरेर बस्ने भयो। त्यो बिचरा त्यसले चाहिँ के भने त्यहाँबाट त्यो मिटर ब्याजमा पैसा लिएर आएर एक त पैसा पनि ठग्यो, अनि काठमाडौँमा 2 महिना बस्नु परेको भने बस्यो भने त्यो ठन्डा रह्यो। त्यो उनीहरूले चाहिँ के भने हामीले त्यो सबै परिस्थितिलाई मध्यनजर राखेर
अहिले चाहिँ विभागले आफूले गरेको कारबाही गर्ने अधिकार जो छ त्यो हामी चाहिँ स्थानीय जिल्लाको सिडिओले चाहिँ अधिकार प्रत्यार्पण गर्न गइरहेका छौँ त्यहाँ। उहाँले स्वदेशको श्रम क्षेत्रमा देखिएका विद्यमान समस्या र त्यसको समाधानका लागि अनलाइन प्रणाली निकै प्रभावकारी हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले वैदेशिक रोजगारी सम्बन्धी उजुरी अनलाइन मार्फत नै गरेको खण्डमा तत्काल कारबाही गर्न सजिलो हुने दावी गर्नुभयो। विभागले प्रवाह गर्दै आएको सेवा शुक्रबारबाट एकीकृत श्रम व्यवस्थापन सूचना प्रणाली लेमिस मार्फत सुरु भएको जनाएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेपालको कफी विश्व बजारमा गुणस्तरमा 10औं नम्बर पर्दछ। यसबाट अन्तर्राष्ट्रिय बजारमा माग उच्च छ, तर हुँदा पनि आपूर्ति गर्न सक्ने अवस्था छैन। नेपालको आर्थिक क्षेत्रको मेरुदण्ड बन्न सक्ने कफी प्राथमिकतामा नपर्दा सम्भावनाहरू भने पाखा लागेका छन्। एक रिपोर्ट। नेपालमा उत्पादन हुने अरबिका कफीको विश्व बजारमा उच्च माग छ। पछिल्लो समय नेपालमा पनि कफीको पारखीहरू बढेका छन्। कफीको वार्षिक आन्तरिक माग नै 2000 मेट्रिक टन छ, तर वार्षिक रूपमा 355 मेट्रिक टन मात्रै कफीको उत्पादन भइरहेको छ। त्यसमा 100 मेट्रिक टन बाहिर निर्यात हुने गरेको छ। नेपालमा आन्तरिक माग धान्न नै 70% कफी बाहिरबाट आयात गर्नु परिरहेको छ। देशको कुल गृहस्थ उत्पादनमा नेपालको कफीले 8 देखि 10% योगदान दिने भए पनि भूमि, अनुदान, बीमा, लगानी लगायतको समस्याले किसानलाई गिजोलिरहेको छ। व्यावसायिक खेतीको कुरा गर्छौं अनि राज्यले चाहिँ 70-75 रोपनी भन्दा बढी चाहिँ नि तिमीहरूले जमिन राख्न पाउँदैनौ भन्ने कुराको जुन एउटा अंकुश छ र कफी उत्पादन नेपालको कफी 12 लाख हेक्टरमा उत्पादन हुन्छ। त्यो भनेको अहिलेको जीडीपीमा चाहिँ कफीले चाहिँ नि राम्रो चाहिँ नि के त सहयोग गर्न सक्छ। राज्यको कुरा गर्ने राज्यले खासै कफीमा त्यति धेरै बजेट व्यवस्थापन गरेको छैन। अब चिया तथा कफी विकास बोर्डमा चाहिँ नि बोर्डले कफीको चाहिँ नि सेक्टर हेर्ने हो, त्यहाँ 12-13 करोड पैसा छ, त्यो पनि 7-7.5 करोड चाहिँ त्यहीँको त्यो अफिस व्यवस्थापन कर्मचारीको तलबमा जान्छ। 3-4 करोड चिया र कफीमा चाहिँ नि विभाजन गर्नुपर्छ भनेपछि 1.5 करोड पैसा राज्यले चाहिँ हामीले कफीलाई दिएको छु भन्या भरमा कफीको चाहिँ उन्नति हुने कुरा त अवस्था त छैन। तुरुन्तै यसले इन्कम दिँदैन, आम्दानी गर्दैन। हाम्रो किसानहरूले यसलाई अलि धान्न नसक्ने स्थिति छ। यसको कारण किन भनेदेखि कफी रोपेर 5 वर्षपछि मात्रै यसको आम्दानी सुरु हुन्छ हैन। तर ढिलो आम्दानी हुन्छ, तर यसले चाहिँ एउटा निरन्तरता भनेपछि कम्तीमा पनि 60 वर्ष नत्र भने 90 वर्षसम्म चाहिँ यसले चाहिँ एउटै बुट्टाबाट चाहिँ इन्कमहरू दिन्छ हैन। त्यसले गर्दाखेरि यहाँ बिचमा लगानीको ग्याप हैन, त्यो चाहिँ मैले देख्छु सरकारको प्राथमिकतामा परेको छैन के। आज नगदे बालीको रूपमा नम्बर 1 मा सफल चाहिँ भएको छ। कफीले तपाईको एउटा नर्सरी मेनदेखि लिएर तपाईको होटल 5 स्टार होटल, तपाईको दुबई जस्तोको 7 स्टार होटलहरुमा पनि रोजगारी चाहिँ उपलब्ध गराउने क्षमता चाहिँ कफीले राख्दछ। किसानहरुलाई पहिले दिनुपर्छ, आफूले बिक्री आफूले उधारोमा दिनुपर्छ। गर्दाखेरि हामी यो भित्र गर्न यही सुरु गरियो, यसको भविष्य छ, गरेदेखि राम्रो छ भन्ने थाहा छ। तर के मिलिरहेको छैन, हामी उद्यमीहरूलाई धेरै गाह्रो छ। अब गुणस्तर चेक गराउनु पर्छ, अनि त्यसपछि कफीको, अनि त्यसपछि अब नापतौल विभागमा त्यतिकै अब ती दुरुस्त राख्नुपर्छ। अनि त्यसपछि अब लोनहरू लिन जाँदाखेरि पनि धेरै झन्झटिलो छ। लाचे आर्ट भनेको चाहिँ तपाईँको एउटा कफीमा एउटा राम्रो एउटा आर्ट हुन्छ नि। तपाईँको जब लाचे क्यापुचिनो खाँदाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा अब हार्ड अनि एउटा रोजे हुन्छ नि पातहरू बनाउने, यसो सनहरू बनाउने, त्यसलाई नै लाचे आर्ट भन्छ। म पनि यहीँ अब कफी बनाएरै गएको मान्छे हो होइन। यतिकै त्यहाँ पुगेर अब युकेमा गएर यतिकै अब सुरु गरेको चाहिँ होइन, मैले नेपालबाटदेखि नै सुरु गरेको पनि हो होइन। एकदमै फ्युचर चाहिँ एकदमै ब्राइट छ। नेपाली बरिस्ताहरू यहाँ मात्रै होइन है, अब मिडल इस्टतिर, अब जहाँ पनि, अब युरोपतिर जहाँ पनि एकदमै ट्यालेन्टहरू हुनुहुन्छ। म चाहिँ एकदमै ब्राइट देख्छु हाम्रो अब कफीको कल्चर चाहिँ। नेपालको कफी अमेरिका, जापान, स्विजरल्याण्ड, कोरिया, ताइवान, अस्ट्रेलिया लगायतका देशमा उच्च माग छ। 3200 किसान कफी खेतीमा आबद्ध छन्। उत्पादन पर्याप्त हुन नसक्दा
आन्तरिक र बाहेक माग धान्न सकिएको छैन। नगदे बारीको प्रमुख स्रोतको रूपमा रहेको कफीबाट रोजगारीको अवसर, विदेशी मुद्रा आर्जन, राजस्व वृद्धि जस्ता थुप्रै अवसरहरू छन्, तर ती सबै सम्भावना त्यतिकै कागजमा मात्रै सीमित छन्। यसमा सरकारले अहम भूमिका खेल्नुपर्नेमा सरकारवालाहरूको जोड छ। माउन्टेन टिभी एसडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा विद्या तामाङको रिपोर्ट। जिल्ला प्रहरी परिसर काठमाडौँले गत आर्थिक वर्षको साउनमा भन्दा चालु आर्थिक वर्षको साउनमा आपराधिक घटनामा वृद्धि भएको बताएको छ। शुक्रबार जिल्ला प्रहरी परिसर काठमाडौँले आर्थिक वर्ष 2079-80 र 2080-81 साउन महिनाको कार्य सम्पादनको तुलनात्मक प्रस्तुतिका लागि आयोजना गरेको मासिक समीक्षा कार्यक्रममा सो तथ्याङ्क प्रस्तुत गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँमा साउन महिनामा 2651 जना मानिसहरू सम्पर्कमा आएको बताइएको छ। त्यस्तै 2282 जनाले टेलिफोन सेवा लिएको, कालीमाटी क्षेत्रमा 18वटा सीसीटीभी जडान गरिएको, हिरासतमा पुस्तकालय राख्ने सम्बन्धमा प्रहरी वृत्त बालाजु, बौद्ध, लैनचौर, सिंहदरबार र कालीमाटीको हिरासत कक्षमा पुस्तकालयको व्यवस्था गरिएको बताइएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक एसपी कोमोद ढुङ्गेलले अघिल्लो आर्थिक वर्ष साउनको तुलनामा मुद्दा दर्ता संख्या बढ्नुका साथै पक्राउ पर्नेको संख्या पनि बढेको बताउनुभयो। 44 वटा मुद्दा दर्ता संख्या बढेको छ र पक्राउ संख्या पनि 212 जना पक्राउ परेको छ। त्यसरी नै अभद्र व्यवहारमा मुद्दा दर्ता 238, पक्राउ 369 र 80-81 को साउन महिनामा 279 मुद्दा दर्ता भएकोमा 434 जना पक्राउ परेको छ। अघिल्लो आर्थिक वर्षको साउन महिनामा 46 वटा मुद्दा दर्ता भएकोमा पक्राउ संख्या 0 र यो आर्थिक वर्षको साउन महिनामा 109 वटा भवितव्य ज्यान सम्बन्धी मुद्दा मा पक्राउ संख्या 0 छ है। चालु आर्थिक वर्षको साउन महिनामा अन्य अपराधमा 119 वटा मुद्दा दर्ता भएकोमा 178 जना पक्राउ परेका छन्। गत आर्थिक वर्षको साउन महिनामा 1047 मुद्दा दर्ता भएकोमा 741 जना पक्राउ परेका थिए भने चालु आर्थिक वर्षको साउन महिनामा 1275 मुद्दा दर्ता भएकोमा पक्राउ पर्नेहरूको संख्या 760 जना पुगेको छ। पूर्वी क्षेत्रको यातायात व्यवस्थापनका लागि पूर्व यातायात व्यवस्थापन प्रणाली सुरु भएको छ। नारायणी नदी पूर्वका क्षेत्रका यातायातहरूको कमजोर व्यवस्थापन चुस्त बनाउन शुक्रबारदेखि काठमाडौँको नयाँ बस पार्कमा पूर्व यातायात व्यवस्थापन प्रणाली कार्यालय खोलिएको छ। काठमाडौँ महानगरको योजना र सरकारको नियमको पालना गर्न पनि प्रणाली आधिकारिक रूपमा दर्ता गराई यातायात व्यवस्थापन गर्न लागेको हो। महानगरपालिका र नेपाल सरकारले समेत तय गरेका कार्यक्रमहरूलाई क्रमिक रूपमा त्यसलाई अगाडि बढाएर कार्यक्रम सम्पन्न गर्नको लागि यो कमिटीको मुख्य उद्देश्य हो र व्यवसायी एकता आजको आवश्यकता भनेर हामीले सबै व्यवसायलाई एकजुट बनाएर नारायणी पूर्वका व्यवसायीहरूलाई एकजुट बनाएर हातेमालो गरेर गाडी सञ्चालन गरेर व्यवसायी पनि बाँच्ने, हामी पनि बाँच्ने र मजदुर पनि बाँच्ने सबै खालको नीति अवलम्बन गरेर हामीले अगाडि सरेका छौँ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले पूर्वाञ्चल क्षेत्रमा छरिएर रहेका यातायातलाई व्यवस्थापन गर्न नारायणी पूर्व र नारायणी पश्चिमलाई छुट्याएर अघि बढ्ने नीति लिइएको बताउनुभयो। पूर्वाञ्चल क्षेत्रमा रहेको अत्यन्त अव्यवस्थित ढङ्गबाट सदियौँदेखि धेरै लामो समयदेखि सञ्चालन भइरहेको पूर्वाञ्चल भनेपछि हामीले नारायणी पूर्व र नारायणी पश्चिम भनेर दुई क्याटेगोरीमा नेपालको यातायात क्षेत्रलाई अनि यता बिपीको एउटा छुट्टै भइहाल्यो। ठ्याक्कै नारायणघाटबाट पश्चिम क्षेत्र र नारायणघाटबाट पूर्वी क्षेत्र दुई क्षेत्रमा हामीले विभाजन गरेका छौँ। त्यसमा पश्चिममा नारायणी पश्चिम क्षेत्रमा केही पहिलादेखि नै केही व्यवस्थित भए पनि यो पूर्वाञ्चलमा धेरै लामो समयदेखि अव्यवस्थित परिस्थिति थियो। यसलाई व्यवस्थित गर्नको लागि पनि यो पूर्व यातायात प्रणालीको चाहिँ के भन्छ जन्म भएको। उहाँले पूर्व यातायात व्यवस्थापन प्रणालीले अब चाडबाडलाई लक्षित राखेर पनि यातायात व्यवस्थापन गर्ने काममा लाग्ने बताउनुभयो। सप्तरीको सप्तकोशी नगरपालिकामा 22 जना बिरामीमा डेङ्गी संक्रमण
पुष्टि भएको छ। सप्तकोशी नगरपालिका स्वास्थ्य चौकी फतेपुरका प्रमुख राजकुमार दासका अनुसार बिहीबारसम्म ज्वरो आएका बिरामीहरूको परीक्षण गर्दा 22 जनामा डेङ्गी संक्रमण पुष्टि भएको हो। संक्रमण हुनेमा सप्तकोशी नगरपालिका वडा नम्बर 1 का 11 जना, वडा नम्बर 2 का 5 जना, 3 का 2 जना र वडा नम्बर 4 का 4 जना गरी जम्मा 22 जना रहेका छन्। नगरपालिका स्वास्थ्य शाखाले घर वरिपरि सफा राखी गमला, टायर, बाल्टी, खाल्डाखुल्टीमा पानी जम्न नदिन, घरको झ्याल ढोकामा लामखुट्टे नछिर्ने जाली राख्न, जुनसुकै बेला झुल लगाएर मात्रै सुत्न नगरवासीलाई अनुरोध गरेको छ। नगरपालिकाले डेङ्गी नियन्त्रण गर्ने अभियान साथै लामखुट्टे नियन्त्रण गर्न औषधि छर्किने काम पनि सुरु गर्ने जनाएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। चालू आर्थिक वर्षको पहिलो महिना साउनमा विनियोजन बजेटको 2.1% खर्च भएको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार साउन मसान्तसम्ममा सरकारले बजेटको 2.1% 35 अर्ब 17 करोड 90 लाख बराबर खर्च गरिएको छ। यही अवधिमा सरकारको राजस्व भने 88 अर्ब 13 करोड 90 लाख अर्थात् वार्षिक लक्ष्यको करिब 6% सङ्कलन गरेको छ। चालू आर्थिक वर्षका लागि सरकारले 17 खर्ब 51 अर्ब 31 करोड 21 लाखको बजेट ल्याएको छ, जसमध्ये चालुतर्फ 9 खर्ब 49 अर्ब 33 करोड 56 लाख, पुँजीगततर्फ 4 खर्ब 71 अर्ब 6 करोड 58 लाख र वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 30 अर्ब 91 करोड 7 लाख छुट्याएको छ। एक महिनामा चालु र पुँजीगत शीर्षकमा भएको भन्दा वित्तीय व्यवस्थापन भएको खर्च धेरै छ। साउनमा सरकारले वित्तीय व्यवस्थापनतर्फ 22 अर्ब 7 करोड 81 लाख खर्च गरेको छ, जुन वित्तीय व्यवस्थापनतर्फको वार्षिक लक्ष्यको 6.67% हो। पहिलो महिनामा राजस्व सङ्कलनमा कर राजस्वतर्फ 70 अर्ब 17 करोड 52 लाख अर्थात् वार्षिक लक्ष्यको 5.38% र गैर कर राजस्वतर्फ 8 अर्ब 69 करोड 89 लाख बराबर अर्थात् वार्षिक लक्ष्यको 7.43% बराबर सङ्कलन भएको छ। महालेखा नियन्त्रकको तथ्याङ्क अनुसार सरकारले साउन महिनामा वैदेशिक अनुदान भने उठाएको छैन। अब अन्तर्राष्ट्रिय समाचार। भारतको हिंसाग्रस्त उत्तर पूर्वी राज्य मणिपुरमा शुक्रबार बन्दुकधारी समूहको गोलीबाट 3 जनाको मृत्यु भएको छ। मणिपुरको राजधानी सहर इम्फालबाट झन्डै 33 किलोमिटर उत्तर पूर्वमा रहेको उखरुल जिल्लाको थोवाई कुकी गाउँमा कुकी समुदायका 3 जनाको हत्या भएको प्रहरीले जनाएको हो। बन्दुकधारी समूहले दिनदहाडै गोली हानेर 3 जना पुरुषको हत्या गरेको भारतीय सञ्चार माध्यमले जनाएको छ। हतियारधारी समूह पूर्वमा रहेको पहाडबाट गाउँमा पसेर गोली चलाएको उखरुलका वरिष्ठ प्रहरी अधिकारी निङस्वेम वासुमले जानकारी दिएको सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। मारिएकाहरूले स्वयंसेवीको रूपमा गाउँको सुरक्षा गरिरहेको बताइएको छ। बहुसंख्यक मेइती समूह र आदिवासी कुकी अल्पसंख्यक बीच जातीय द्वन्द्वका कारण जारी हिंसामा अहिलेसम्म मणिपुरमा 150 जना भन्दा बढीको ज्यान गइसकेको छ। हिंसाका क्रममा भएका क्रूर र अमानवीय घटना सार्वजनिक भएपछि केन्द्र सरकारमाथि पनि प्रश्न उठेको छ। जलवायु परिवर्तनको विश्वव्यापी असर बिस्तारै देखिन थालेको छ। यसपालि पृथ्वीकै अधिकतम तापक्रमले रेकर्ड राख्नु, हिम नदीसँगै समुद्रको जलस्तर घट्नु जस्ता असरले यसपालि विश्वलाई नै पिरोलेको छ। दक्षिण एसियाका 46 करोड बालबालिका गर्मीको चपेटामा, युरोप, अमेरिका र चीनमा अत्याधिक गर्मी
यो सबै जलवायु परिवर्तनको असर भएको विज्ञहरूको दाबी छ। तत्काल देखिएका असर न्यून गर्न विभिन्न मुलुकहरूले उपाय पनि अपनाउन थालेका छन्। एक रिपोर्ट। जलवायु परिवर्तनको असर अहिले विश्वव्यापी चिन्ता नै भइसकेको छ। यसको असर कम गर्दै पृथ्वीलाई जोगाउन विश्व नै एकजुट भए पनि लक्ष्य अनुसार प्रगति हुन सकेको छैन। यसै कारण विश्वका विभिन्न मुलुकमा असर समेत देखिन थालेका छन्। स्पेनले समुद्र तटलाई जलवायु परिवर्तनबाट जोगाउन ड्रोन तैनात गर्न थालेको छ। जलवायु परिवर्तनको असरबाट देशका समुद्र तटहरूलाई जोगाउन स्पेनले केही भागहरूमा ड्रोनहरू तैनात गरेको हो। स्पेनको समुद्र तटहरूमा रहेको विश्वकै आकर्षक पर्यटकीय गन्तव्यहरूको संरक्षण गर्न शक्तिशाली क्यामेराहरू र मल्टिस्पेक्ट्रल सेन्सरहरूले जडान गरिएका ड्रोनहरू उडाउन थालेको छ। यी ड्रोनहरूले बालुवाको मात्रा अनुगमन गर्न, डेटा संकलन गर्न र समुद्र तटहरूलाई पुनर्जीवित गर्ने उपायहरू ट्र्याक गर्न सूचना संकलन गर्दछन्। ड्रोनले समुद्री किनारमा हुने बदलावको निरन्तर अनुगमन गर्ने र डाटा संकलन गर्नेछ। यो परियोजना सन् 2025 सम्म जारी रहनेछ। यसैगरी जलवायु परिवर्तनकै कारण मध्यपूर्वको सानो देश इजरायल अहिले प्रचण्ड गर्मीको चपेटामा छ। बढ्दो तापक्रमले आजित इजरायलीहरू जोखिम मोलेर पानी खोज्दै गर्मीको सामना गरिरहेका छन्। चर्को गर्मीबाट राहतको खोजीमा देशवासीहरू प्राकृतिक पानी मुहान, सार्वजनिक समुद्री किनार र झरनामा पुगिरहेका छन्। साथै यसको संरक्षण महत्त्व पनि बुझ्न थालेका छन्। गर्मी बढेसँगै इजरायलको स्वास्थ्य मन्त्रालयले सामान्य जनता र विशेष गरी वृद्ध जनसङ्ख्या र दीर्घकालीन रोगका बिरामीहरूलाई होसियार रहन र सकेसम्म गर्मी र घामको सम्पर्कबाट बच्न आग्रह गरेको छ। उता इराकमा जलवायु परिवर्तनकै कारण तापक्रममा भइरहेको वृद्धि, रोग र लामो समय खडेरी पर्न थालेपछि किसानहरू संकटमा पर्न थालेका हुन्। बढ़िरहेको गर्मीको चुनौतीका बावजुद किसानहरू मौरी पालनमा पेसा अँगाल्दै प्राचीन कालदेखिको परम्परा धान्ने प्रयास गरिरहेका छन्। तर पर्याप्त पानी नहुँदा र मौरीलाई सन्तुष्ट राख्न पर्याप्त फूल फुल्ने बिरुवा नहुँदा किसानहरू पेसा बचाउन संघर्ष गरिरहेका छन्। धेरै कठिनाईका बावजुद इराकले मौरी पालनबाट जलवायु परिवर्तनका असर कम गर्न सकिने विश्वास लिएको छ। राजधानी बागदादबाट करिब 80 किलोमिटर उत्तरमा रहेको धुलुई याहा क्षेत्रमा हजारौं वर्षदेखि यस माहुरी पालन हुने गरेको र यसबाट वातावरण संरक्षणमा निकै ठूलो सहयोग पुगेको अध्ययनहरूले देखाएका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि उषा काफ्लेको रिपोर्ट। अब खेल समाचार। जर्मनीको राष्ट्रिय लीग फुटबल बुन्डेसलिगामा डेब्यू गरेका अंग्रेज कप्तान ह्यारी केनको सटिक प्रदर्शनसँगै बायर्न म्युनिखले नयाँ सिजनमा विजयी सुरुवात गरेको छ। लगातार 11 पटक उपाधि जितेको बायर्नले वेर्डर ब्रेमेनलाई 4-0 को फराकिलो अन्तरले हराउँदै सुखद हासिल गरेको हो। बायर्नको जितमा ह्यारी केनले 1 गोल गरेर 1 असिस्ट गरे। लेरोय सानले 2 गोल गर्दा केनकै स्थानमा मैदान छिरेका म्याथ्यू स्टेलले 1 गोल थपे। खेलको 4औं मिनेटमा केनले मिडफिल्डबाट दिएको उत्कृष्ट पासलाई सानेले पेनल्टी क्षेत्रबाट गोल गरे। केनले 70औं मिनेटमा जर्मन लिगमा पहिलो गोल गरेका हुन्। यससँगै बायर्नले जर्मन सुपर कपमा आरबी लाइप्जिगसँग भोगेको हारको पीडामा मलहम लगाएको छ। उक्त खेलमा 3-0 ले पराजित बायर्न यसपटक लिग उपाधि लगातार दर्जन पुर्याउने लक्ष्यमा छ। कप्तान जसप्रीत बुमराहको उत्कृष्ट पुनरागमनसँगै भारतले पहिलोपटक टी20मा घरेलु टोली आयरल्यान्डलाई डक ओर्थ लेबिस पद्धतिको आधारमा 2 रनले हराएको छ। जितको लागि 140 रनको विजय लक्ष्य पछ्याएको भारतले 6.5 ओभरमा 2 विकेट गुमाउँदै 46 रन बनाउँदा वर्षाका कारण खेल रोकिएपछि डक ओर्थ लेबिस पद्धतिको आधारमा नतिजा निकालिएको हो। ओपनर ऋतुराज गायकवाड 16 रन र सञ्जु स्यामसन 1 रनमा नट आउट रहे। यस सोइबी जयसवालले 24 रन बनाए। आयरल्यान्डका
क्रेग योङ्गले 5 बलमा 2 रन खर्चेर 2 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको आयरल्यान्डले 20 ओभरमा 7 विकेट गुमाउँदै 139 रन बनायो। आयरल्यान्डका ब्यारी मैकार्थी 51 रनमा नट आउट रहे। कार्टिस क्याम्फर 39 रनमा आउट भए। 1 वर्षपछि भारतीय टोलीमा फर्किएका बुमराहले पहिलो ओभरमै 2 विकेट लिएर उत्कृष्ट पुनरागमन गरेका हुन्। स्पिनर रवि बिश्नोई र प्रसिद्ध कृष्णले 2 विकेट लिए। बुमरा नै खेलको प्लेयर अफ द म्याच चुनिए। यो सँगै 3 खेलको सिरिजमा भारतले 1-0 को अग्रता लिएको छ। दोस्रो खेल आइतबार र तेस्रो खेल बुधबार हुनेछ। आजदेखि सुरु हुने एसिया अन्डर 20 रग्बी सेभेन्सको तयारी पूरा भएको छ। नेपालमा दोस्रो पटक हुन लागेको एसिया रग्बीको प्रतिस्पर्धा दशरथ रङ्गशालामा सुरु हुँदैछ। नेपाल रग्बी सङ्घले शुक्रबार दशरथ रङ्गशालामा पत्रकार सम्मेलन गर्दै प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको र नेपालको दुवै टोली फाइनलसम्म पुग्ने विश्वास व्यक्त गरेको छ। एसिया रग्बीको आयोजना र नेपाल रग्बी सङ्घको व्यवस्थापनमा हुने प्रतियोगितामा नेपालका पुरुष र महिला दुवै टोलीले प्रतिस्पर्धा गर्दैछन्। एसिया रग्बी सेभेन्सका पुरुष र महिलामा गरी नेपाल सहित 8 राष्ट्र सहभागी छन्। पुरुषतर्फ नेपालको समूह बी मा बलियो टोलीका हङकङ सहित भारत र मलेसिया छन्। 4 टोली सहभागी महिलातर्फ भने राउन्ड रोबिन लिगमा खेल हुनेछ। महिलातर्फ भने नेपालले पहिलो खेलमा हङकङको सामना गर्नेछ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। योसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। टिकापुर घटनामा सर्वोच्चको फैसलाको पूर्ण पाठ ल्यायो तरङ्ग। सरकारको सिफारिसमा राष्ट्रपतिबाट भएको माफीले दुवै पक्षमाथि तिर्सियो नैतिक प्रश्न। सत्तारूढ पार्टी बालुवाटार जग्गा प्रकरण सामसुम पार्ने दाउमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष लिङदेनको दाबी। पूर्व प्रधानमन्त्रीहरूलाई उन्मुक्ति दिने षड्यन्त्रको आशंका। रणनीतिक महत्त्वका ठूला जलविद्युत आयोजना अघि बढाउने प्रधानमन्त्री प्रचण्डको दृढता। 10,800 मेगावाटको कर्णाली चिसापानीको काम अघि बढाउने। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत लिँदै विश्वासको मतको प्रस्तावमाथि छलफलका लागि प्रदेश सभामा सोमबारको समय तोकियो। चालु आर्थिक वर्षको पहिलो महिना साउनमा बजेटको 2% खर्च, लक्ष्यको 6% राजस्व सङ्कलन भएको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क। भारतको हिंसाग्रस्त उत्तर पूर्वी राज्य मणिपुरमा बन्दुकधारी समूहले दिन दहाडे चलाए गोली। गाउँको सुरक्षा गरिरहेका कुकी समुदायका 3 जना स्वयंसेवीको मृत्यु। र बुन्डेसलिगामा डेब्यू गरेका अङ्ग्रेज कप्तान ह्यारी केनको गोलसँगै नयाँ सिजनमा बायर्न म्युनिखको विजय सुरुवात। वेर्डर ब्रेमेन 4-0 गोलको फराकिलो अन्तले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।